म आफ्नै काममा सन्तुष्ट छु। म वास्तवमा राजनीति गर्नुपर्ने मान्छे पनि जानुपर्ने मान्छे पनि होइन। म आफ्नो पेसामा धेरै राम्रो गर्न सक्ने मान्छे गरिराखेको छु, योभन्दा धेरै राम्रो गर्छु। मेरो लागि मेरो पेसाभन्दा ठुलो केही पनि होइन। त्यसैले मैले अहिले राजनीति कम पनि गरिसकेको छु। म राजनीतिमा अब एक्टिभ पनि छैन। यसको अर्थ यो होइन कि म निष्क्रिय चाहिँ होइन। मैले सामान्य रूपमा मैले सक्ने साथ र सहयोग मात्रै प्रदान गरेको छु। म अब मूलतः पेसागत रूपमै छु, म पेसामै छु। मेरो 90% भन्दा बेसी टाइम अब मेरो पेसामै हुन्छ। किन डाक्टर साहब, किन निराशा? किनभने जब किन 3 वर्ष अगाडि कत्रो उत्साह? यही संविधानभित्र राजा हुँदैनन्। कि त 2/3 बहुमत ल्याएर यो संविधानमा परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो गर्ने सम्भावना धारा 274ले दिन्छ। तर अहिले राष्ट्रवादी शक्तिहरूले 2/3 बहुमत ल्याउने कुरा चाहिँ अब एउटा आत्मरति त हुनसक्छ, तर यथार्थ होइन, त्यो सम्भव छैन। राजेन्द्र लिङ्गदेनकै कुरा गर्नुहुन्छ नि, हामीले जुन एजेन्डा उठायौँ आज तिनै एजेन्डा बोलिरहेका छन् उनी, तर बाटो गलत लिए, गलत बाटो गए हो। अहिले राजेन्द्र लिङ्गदेनको विरोध गर्दाखेरि गाली खाइन्छ, तर सत्य कुरा बोल्ने हिम्मत गर्नुपर्छ। ओलीजी राजावादी होइन, ओलीजी गणतन्त्रवादी हो। नेपालमा भ्रष्टाचारका कारण यही हुन्, स्रोत यही हुन्, त्यसको समाधान यही हो भनेर भन्ने पहिलो पोलिटिकल पार्टी, पहिलो पोलिटिकल फोर्स या अभियान हामी मात्रै हौँ। राजेन्द्रजीलाई ल्याउने प्रयास हामीले पनि गरेका हौँ। तर उहाँ आइसके पछाडि उहाँ ठ्याक्कै कमल थापाको पाथमा जानुभयो। कमल थापालाई पनि हामीले पटक पटक कुरा गरेका थियौँ, आन्दोलनबाट जाउँ। उहाँ आन्दोलनमा जान नचाहने, इलेक्सनमा मात्रै जाने। आज राजेन्द्र लिङ्गदेन ठ्याक्कै त्यही बाटोमा गए। लहैमा लाग्नु, चिप्ला कुरा गर्नु, या कुनै फाइदा लिनु छैन। मलाई मुलुक दुखेको, मुलुकको हित के गर्दा हुन्छ, मैले त्यो कुरा ट्रुथ बोल्ने हिम्मत मैले राख्नु पर्छ। उहाँहरूलाई म ती माओवादी साथीहरूलाई त वास्तवमा एक किसिमले सलाम गर्छु कि, किनभने आफ्नो ज्यानको बाजी राखेर उहाँहरू युद्धमा जानुभयो नि। उहाँ त मुलुक बनाउँछु नै भनेर जानुभयो नि, तर बाटो पो गलत थियो त। त्यस्तो होइन। यहाँहरूले इङ्गित गर्न खोजेको राजालाई भन्नुभयो होला, राजाले राजनीतिक दललाई मिलाउँदै हिँड्ने भूमिका राजाको हुनु हुँदैन, राजाले त्यो गर्दैनन् पनि, त्यो हुँदैन पनि। आज सबैले बुझे। म कमल थापाको बारे धेरै बोल्न चाहन्न, तर मुख्य कुरा के हो भने यो प्रश्न व्यक्तिको होइन, प्रश्न पाथको हो, प्रश्न हिँड्ने बाटोको हो। प्रश्न तपाईँले के पोलिटिकल एउटा पिक्चरमा तपाईँ गइरहनु भएको छ, पोलिटिकल प्रोसेसमा गइरहनु भएको छ भन्ने कुरा। विप्लवमा मैले ठुलो क्षमता देखाएको छु। उनीहरू अब हिंसात्मक कुरा छोडेर शान्तिपूर्ण रूपमा आएका छन्। स्थानीय तहको मुख्य काम के हो भने नागरिकहरूका जन्मदेखि मृत्युसम्मका विषयमा सेवा दिने हो। त्यो सेवा दिनका लागि पार्टीको मान्छे हुन जरुरी छैन, त्यो त गाउँठाउँको मान्छे, सबैले पत्याएको मान्छे, विश्वसनीय मान्छे हुन जरुरी छ। हामी त हाम्रो एजेन्डाप्रति प्रतिबद्ध छौँ र निर्वाचनबाट, चुनावबाट एजेन्डा स्थापित हुँदैन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ। त्यसले हामीमा कन्ट्राडिक्सन छैन। अब किन लोकल इलेक्सनमा जान्छौँ त भन्दाखेरि हामीले बहिष्कार गरेर गएको भए चाहिँ कन्ट्राडिक्सन हुन्थ्यो। तर हामी डेमोक्रेटिक पोलिटिकल पार्टी हौँ है भन्ने कुरा, हामी त्यो कुरामा प्रतिबद्ध भएको कारण यो कुनै कन्ट्राडिक्सन होइन। डाक्टर साहब स्वागत छ। धन्यवाद हरि सर। डाक्टर साहब, यहाँहरूले पछिल्ला दिनमा पत्रकार सम्मेलन नै गरेर चुनावबाट राज संस्था पनि फर्किँदैन, जबकि पार्टीको मूल एजेन्डा त्यही थियो, हिन्दू धर्म पनि आउँदैन, मूल एजेन्डा नै त्यही थियो भन्ने अभिव्यक्ति दिनुभयो। अब यहाँहरू जस्तै एजेन्डा बोकेको अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा नै होमिने दिशामा लागिसकेको छ, अन्य कतिपय त्यही दिशामा गइरहेका पनि छन्। यहाँहरूलाई चुनावसँग किन डर भयो र यो चुनावबाट चाहिँ यी एजेन्डा स्थापित हुँदैन भन्ने निष्कर्ष कसरी निकाल्नु भयो? धन्यवाद हरि सर, एकदमै राम्रो प्रश्न राखिदिनु भयो। सबभन्दा पहिला त हामीले जुन एजेन्डा उठाएका छौँ ती एजेन्डाहरूका विविध पक्षहरू छन्। त्यसमध्येको एउटा पक्ष के हो भने अहिलेको शासकीय प्रणाली जुन छ त्यो शासकीय प्रणालीमा नै आमूल रूपमा सुधार गर्नुपर्छ। अर्थात् प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री चाहिन्छन्, सांसद सङ्ख्या घटाइनु पर्दछ, सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन, विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउनु पर्दछ, शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउनु पर्दछ, ब्याङ्कको ब्याज दर घटाएर 2% ल्याउनु पर्दछ, लगायतका सिङ्गो शासकीय स्वरूप र आर्थिक प्रणालीमा जुन सुधारका कुराहरू उठाएका छौँ ती कुराहरू सिस्टमिक चेन्ज नभइकन, सत्ता नै परिवर्तन, व्यवस्था नै परिवर्तन नभइकन सम्भव रहेन रहेछन् भन्ने कुरा एकातिर प्रष्ट भयो। किनभने हामीले उठाएका यी एजेन्डाहरू
जरुरी छन्, राम्रो छ भन्ने कुरा सत्तामा बस्नेहरूले पनि बोले, स्वीकार गरे। तर त्यसलाई सिस्टमभित्र ल्याउन चाहेनन्। जुन कुरा उनीहरूले यो सिस्टमभित्र ल्याउन सक्थे तर उनीहरूले चाहेनन्। दोस्रो कुरा भ्रष्टाचारको अन्त्य। हाम्रो सबैभन्दा ठुलो एजेन्डा नै भ्रष्टाचारको अन्त्यको एजेन्डा हो। कुनै पनि समाजमा भ्रष्टाचार जेरो या अन्त्य हुँदैन, त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। तर भ्रष्टाचारका जुन मुख्य स्रोतहरू छन्, हामीले जुन 6वटा मुख्य स्रोत भनेर पटक पटक भनेका छौँ, ती स्रोतहरूमा त्यसको अन्त्य गर्नका लागि प्रयास गर्न सकिन्थ्यो, त्यो दिशामा सरकारले काम गर्न सक्थ्यो, त्यो पनि गरेन। त्यसबाट पनि के देखियो भने भ्रष्टाचारको निर्मूलीकरणका लागि या भ्रष्टाचारीहरूलाई दण्डित गर्नका लागि पनि यो शासन व्यवस्था चाहिँ फाल्नुपर्ने रहेछ भन्ने कुरो त्यहाँबाट पनि देखियो। अर्को त हामीले जुन पोलिटिकल एजेन्डा उठाएका थियौँ, राज संस्थाको कुरा, धर्मनिरपेक्षताको अन्त्य गरेर हिन्दू, बुद्ध, किराँत लगायतका सबै वैदिक सनातन धर्महरूको संरक्षण गर्दै हिन्दू सापेक्ष, धर्म सापेक्ष राज्य बनाउनको लागि जुन एजेन्डा हामीले राखेका थियौँ, यी एजेन्डाहरू चाहिँ, यी पोलिटिकल एजेन्डाहरू चाहिँ यो सिस्टमभित्र, अहिलेको पोलिटिकल स्ट्रक्चरभित्रबाट यो स्थापित हुँदैन भन्ने कुरा हामीले बुझ्यौँ। अब यति भूमिका बाँधिसके पछाडि म यहाँको प्रश्नको उत्तरमा आउँछु। अब चुनावबाट गइसके पछाडि चुनावले कहाँ पुर्याउँछ भने संसदमा पुर्याउँछ, स्थानीय सरकारमा पुर्याउँछ। स्थानीय सरकारले त संविधान परिवर्तन गर्न पनि सक्दैन, सङ्घीय कानुन परिवर्तन गर्न पनि सक्दैन। त्यो स्थानीय सरकार भनेको संविधान र सङ्घीय कानुन अन्तर्गत रहेर काम गर्ने निकाय हो, जसले कानुनमा कुनै परिमार्जन गर्नै सक्दैन। तर स्थानीय सरकारले एउटा राम्रो काम के गर्न सक्छ भने यदि राम्रा मानिसहरू आयो भने भ्रष्टाचारको विरुद्धमा उभिन सक्छ र नागरिकहरूलाई आश्वस्त बनाउन सक्छ, सेवा दिन सक्छ। तर अन टप अफ द्याट आजको मुख्य समस्या भ्रष्टाचारको समस्याको समाधान खालि स्थानीय तहमा मात्रै भ्रष्टाचार छैन, भ्रष्टाचार त सिंहदरबारदेखि लिएर गाउँ गाउँसम्म पुगेको छ। अब यो कन्टेक्स्टमा सदनमा आइसके पछाडि, सत्तामा आइसके पछाडि संविधानमा आमूल रूपमा परिवर्तन नगरिकन यही संविधानभित्र राजा आउँदैनन्। कि त 2/3 बहुमत ल्याएर यो संविधानमा परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो गर्ने सम्भावना धारा 274ले दिन्छ। तर अहिले राष्ट्रवादी शक्तिहरूले 2/3 बहुमत ल्याउने कुरा चाहिँ अब एउटा आत्मरति त हुनसक्छ, तर यथार्थ होइन, त्यो सम्भव छैन। त्यो सम्भव नभएको कारणले गर्दाखेरि, किनकि मुलुकका जुन राजनीतिक शक्तिहरू छन्, एमाले छ, नेपाली काङ्ग्रेस छ, गठबन्धन छ, मधेसवादी दलहरू छन्, विभिन्न दलहरू छन्। अब यो अहिलेको यो पोलिटिकल जुन कम्पोजिसन छ, पोलिटिकल जुन स्ट्रक्चर छ, त्यो पोलिटिकल स्ट्रक्चरभित्र राष्ट्रवादी शक्तिले मात्रै 2/3 ल्याउन सक्दैन। 2/3 नल्याइकन संविधानमा परिमार्जन गर्न सकिँदैन। त्यो एकैचोटि होला कि ग्रेजुअली होला डाक्टर साहब? किनभने उस्तै एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ किन चुनावबाट यी एजेन्डाहरू तपाईँले जे भन्नुभयो, आखिर तपाईँहरूको एजेन्डा पनि मिलिहाल्छ, ती एजेन्डा स्थापित गर्नलाई ऊ चुनावमा राख्दाखेरि राखेकै छ नि त। अनि तत्काल आउन सक्दैन भनेर चुनावमा जनताको अभिमत बुझ्न जाने प्रक्रियाबाटै टाढा भागिदिने डाक्टर साहब? अनि यो एकदमै राम्रो कुरा हो। त्यसैले अभिमत बुझ्नुपर्छ, त्यसमा म आउँछु। तर मुख्य कुरा के हो भने चुनावबाट कतिसम्म हुन्छ भने तपाईँ सांसद बन्नुहुन्छ, तपाईँ मन्त्री पनि बन्नुहोला, तपाईँको आफ्नो व्यक्तिगत अभिष्टा पुरा हुन्छ, तपाईँ सत्ताको भागीदार पनि बन्नुहुन्छ। तर तपाईँ चुनावमा गएर राजा आउँदैनन्, किनकि राजाको लागि सबैभन्दा बाधक कुरो के हो भने यो संविधान र यो सिस्टम बाधक। किनकि यो संविधान र यो सिस्टमले राजालाई फालेको, गणतन्त्र ल्याएको। जबसम्म तपाईँ गणतन्त्रको अन्त्य गर्नुहुन्न तबसम्म तपाईँ राज संस्था ल्याउन सक्नुहुन्न। यदि राज संस्था तपाईँको प्रमुख राजनीतिक एजेन्डा हो भने, जुनसुकै पार्टीको होस्, त्यो राप्रपाको होस्, नराप्रपाको होस्, या राष्ट्रवादी भनौँ, कुनै पनि राष्ट्रवादीको राज संस्था या राजालाई फर्काउने कुरा प्रमुख एजेन्डा हो भने तपाईँ गणतन्त्रको स्ट्रक्चरभित्रबाट र यही संविधानभित्रबाट त्यो सम्भव छैन। त्यसको अर्थ के हो भने तपाईँ नागरिकलाई झुक्क्याइरहनु भएको छ। तपाईँ आफू सत्तामा पुग्नका लागि आम मतदातालाई झुक्क्याउनु भएको छ। निर्वाचनबाट हामी राजा ल्याउँछौँ भनेर भन्नुभएको छ। हामीले कहिले पनि निर्वाचनबाट राजा ल्याउँछौँ भनेर कहिले पनि भनेका छैनौँ, किनकि त्यो गलत कुरा हामीले भन्दैनौँ।
निर्वाचनबाट कतिसम्म हुन्छ भने तपाईँ केही सामान्य सुधार गर्न सक्नुहुन्छ, तर आजको मुलुकको अवस्था सामान्य सुधारको अवस्था नै राजनीतिक परिवर्तनको आवश्यकता हो। मुलुक राजनीतिक परिवर्तनको ऐतिहासिक घडीमा पुगेको छ। त्यो परिवर्तनलाई नेपालमा भएका सबै राजनीतिक परिवर्तनलाई हेर्दाखेरि कुनै पनि परिवर्तन चुनावबाट भएको छैन। नेपालको मात्रै होइन, दुनियाँको पोलिटिकल प्रोसेसलाई हामीले हेऱ्यौँ भने यो कुरा एउटा सामान्य समझ भएको प्रत्येक व्यक्तिले के बुझ्न सक्छ भने चुनावी प्रक्रियाबाट राजनीतिक परिवर्तन हुँदैन। चुनावले त्यही सिस्टमलाई सामान्य करेक्सन गर्न सक्छ, तर त्यही सिस्टमलाई बचाउँछ। अब डाक्टर साहब, तपाईँहरू यति बेला ठ्याक्कै 52 सालको माओवादीको स्ट्रक्चरमा हुनुहुन्छ। त्यति बेला उनीहरूले पनि गणतन्त्र परिकल्पना गरेका थिएनन्, पछि के गरेर लिएर आए भन्ने कुराहरू पनि आएको छ। अब यो चुनावबाट पनि तपाईँहरूको एजेन्डा स्थापित हुन सक्दैन भन्ने लाग्यो भने अब शासन सत्ता परिवर्तनको लागि त अर्को भनेको विद्रोह कब्जा नै हो। त्यसमा पनि यहाँहरूको अहिले मलाई लागेको, अब तपाईँहरूको योजना पार्टीमा के छ मलाई याद छैन, मलाई लाग्दाखेरि त्यो दिशामा पनि तपाईँहरू जनतालाई दुःख दिएर त्यसरी जान चाहनुहुन्न होला। अनि परिवर्तन सम्भावना कसरी हुन्छ त डाक्टर साहब? एकदमै राम्रो प्रश्न राखिदिनु भयो। हो, हामीले केही समय अगाडि फागुन 17बाट आन्दोलन गर्ने भनेर केही तयारी गऱ्यौँ र हामीले सुरु गर्नका लागि फागुन 17मा हामी 32 पतेलीबाट हामीले आन्दोलनको सुरुवात गर्ने भनेर हामी जम्मा पनि भयौँ। तर हामी सबैले देख्यौँ कि त्यहाँ 300-400 मानिस उपस्थित थिए। 300-400 मानिसले परिवर्तन हुँदैन, त्यो कुरा हामी सबैलाई थाहा छ होला। यहाँहरूले एउटा आशावादी रूपमा के भन्न सकिन्छ भने हिजो जनआन्दोलन, दोस्रो जनआन्दोलन सुरु गर्दाखेरि गिरिजप्रसाद कोइरालाहरू रत्नपार्कमा बस्दाखेरि 20-25 जना मान्छे पनि हुँदैनथे। तपाईँहरूकोमा त्यो अर्थमा त धेरै मान्छे आएका हुन् भन्ने पनि तर्क हुन सक्छ। तर हिजोको 20-25 जना आउने र आज 400 जना आउनेमा बिल्कुल फरक छ, किनकि त्यो 400 जना नियमित रूपमा आएर त्यसलाई 4 लाख बनाउन सक्ने क्षमताको त्यो थिएन। हामीले त्यही कुरा बुझ्यौँ। त्यसैले हामीले 17 गते पछाडि आन्दोलनको तयारी पुगेको छैन। अब हामी एउटा हामीले अहिलेसम्म गरिरहेको क्रियाकलाप, काम कारबाही सबैको समीक्षा गर्नुपर्छ र नयाँ ढाँचामा जानुपर्छ भनेर हामी अब सबैसँग आन्दोलनको लागि सहकार्य गर्ने किसिमले हामी लागिरहेछौँ। जस्तो यो दौरानमा राप्रपासँग पनि हाम्रो पटक पटक कुराकानी भयो। राप्रपासँग कुराकानी हुँदाखेरि राप्रपाले के भन्यो भने आन्दोलनमा जाने, तर चुनावको लागि आन्दोलनमा जाने भन्यो। हामीले पनि चुनावको लागि आन्दोलनमा गएर त परिवर्तन हुँदैन, खालि त्यसमा अलिकति भोट बेसी ल्याउनेसम्मको कुरा हुनसक्छ। अलिकति भोट बेसी ल्याएर परिवर्तन हुँदैन, त्यसैले हामी चुनावको लागि आन्दोलनमा जान सक्दैनौँ भन्यो। दोस्रो राप्रपाले के भन्यो भने आन्दोलनमा जाँदाखेरि हामी पार्टीको झन्डा लिएर जान्छौँ, पार्टीको झन्डा लिएर जानुपर्छ भन्यो। हामीले के भन्यौँ भने आज नागरिकहरू र आम नागरिकहरूमा कुनै एउटा पार्टीप्रतिको आस्था छैन। राजनीतिक दल र राजनीतिक दलका नेताहरू, आखिरी राप्रपा पनि यो 32 वर्षको शासन व्यवस्थामा कुनै न कुनै रूपमा शासन सत्तामा संलग्न भएको नै पोलिटिकल पार्टी हो र महाकाली नदी, महाकाली सन्धि लगायतका विभिन्न सन्धि सम्झौताहरूमा संलग्न भएको पार्टी नै हो। अब यो कन्टेक्स्टमा हामीले के भन्यौँ भने अहिले राष्ट्रिय झन्डाले मात्रै सबैलाई एक ठाउँमा ल्याउन सक्छ, किन राष्ट्रिय झन्डा सबैको साझा हो। यो आन्दोलनमा केवल राष्ट्रवादीहरू मात्रै आएर पर्याप्त हुँदैन, सबै देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्तिहरू आउन सक्ने वातावरण बनाउनुपर्छ। त्यहाँ काङ्ग्रेसका मानिस पनि आउनुपर्छ, कम्युनिस्टहरू पनि आउनुपर्छ, राष्ट्रवादी पनि आउनुपर्छ। यो सबै आउन सक्ने, यसलाई युनाइट गर्न सक्ने क्षमता केले राख्छ भने राष्ट्रिय झन्डाले मात्रै राख्छ। त्यसैले राष्ट्रिय झन्डामा जाँदाखेरि चाहिँ आन्दोलनमा जान सकिन्छ भन्दाखेरि होइन, हामी राष्ट्रिय झन्डामा जाँदैनौँ। अब राष्ट्रिय झन्डामा जानुपर्ने भयो, पार्टीको झन्डा नल्याउने भने त हाम्रामा त राजीनामै दिन्छन् हाम्रा साथीभाइहरूले भनिसके पछाडि हामीले के भन्यो भने तपाईँहरू वास्तवमा परिवर्तनको पक्षमा हुनुहुँदो रहेछ। तपाईँहरूको केन्द्रबिन्दुमा सत्ता रहेछ, सत्ताका लागि तपाईँहरूले नागरिकहरूलाई झुक्क्याउने काम गरिरहनु भएको रहेछ। हामी त्यो पक्षमा छैनौँ, हामी बरु हार्न तयार छौँ। हामीलाई पनि थाहा छ चुनावमा हामी स्थानीय तहको चुनावमा सीमित ठाउँमा हामी किन जान बाध्य भयौँ भने हामी चुनावमा नजाँदाखेरि हामीलाई अनडेमोक्रेटिक भन्ने आरोप लाग्छ। हो, हाम्रो 44वटा कि कतिवटा जिल्लामा निर्वाचन आयोगमा हामी चुनावमा उठ्ने गरेर हामीले दर्ता गरेका छौँ, त्यो कुराको जानकारी दिइसकेका छौँ।
तर हामी सबै 44वटा जिल्लामा उठ्थेनौँ, हामी केही ठाउँहरूमा उठ्छौँ। अब डाक्टर साहब यो भनाइ एक मिनट, एक सेकेन्ड, होइन म यसमा जोड्छु, तपाईँलाई दिन सजिलो हुन्छ। अब थोरै जिल्लामा जहाँ आफ्नो चाहिँ सङ्गठन छ त्यहाँ चाहिँ चुनावमा जान हुने, सम्पूर्ण रूपमा चुनावबाट चाहिँ परिवर्तन आउँदैन भन्ने यो त अलिकति विरोधाभास भएन र डाक्टर साहब? एकदमै राम्रो प्रश्न। यो विरोधाभास होइन। हामी किन चुनावमा गइराखेका छौँ भने हामी जित्न, सरकारमा पुग्न, सत्ता लिनका लागि होइन। हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ, हामी डेमोक्रेटिक पोलिटिकल पार्टी हौँ, त्यसैले हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने आधारमा मात्रै हामी गइराखेका छौँ। हामी जित्नका लागि चुनावमा गइराखेका छैनौँ। होला हामी धेरै ठाउँमा जित्न सक्दैनौँ, यो कुरा प्रश्न छ, तर 2-4 ठाउँमा हामी जित्न सक्छौँ, त्यो अवस्था हामीसँग छ। तर हामी जित्नैलाई टार्गेट बनाउने हाम्रो इलेक्सनको उद्देश्य होइन। हामी पनि डेमोक्रेटिक प्रोसेसमा सहभागी छौँ भन्नेसम्मको लागि हामी इलेक्सनमा जान्छौँ। तर हाम्रो इलेक्सनको स्ट्राटेजी के हो भने स्थानीय निकायको इलेक्सन आज मुलुकमा देखिएका थुप्रै समस्यामध्ये एकातिर चाहिँ हाम्रो इलेक्सन प्रणाली नै एउटा भाँडिएको अवस्थामा छ। फेरि तपाईँले मैले भाँडिएको शब्द राख्दाखेरि महाराज केही समय अगाडि आएको वक्तव्यमा, फागुन 7 गते आएको वक्तव्यमा निर्वाचन प्रणाली भाँडिएको भनेर आएको छ। वास्तवमा मैले त्यही शब्द सापट लिएको हो। त्यो कुरा त हामीले धेरै लामो समयदेखि भनिरहेका थियौँ। किन निर्वाचन प्रणाली भाँडिएको छ भने यो निर्वाचन प्रणालीमा पैसा, गुन्डा, छलकपट, दलबल नभइकन तपाईँ इलेक्सन जित्नुहुन्न। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म नै बसिराखेको कुनै स्थानमा भयो के भने त्यहाँ भएका सबै मानिसहरूलाई पिकनिकको लागि लगियो, पिकनिकको रूपमा बोलाइयो र पिकनिकमा गइसके पछाडि त्यो सबै खर्चहरू भोलि उम्मेदवार हुने मानिसहरूले राखे र उनीहरूलाई मत मागे। अब यस्ता विभिन्न किसिमका तरिकाहरू अहिले सञ्चालनमा आइराखेका छन्। इलेक्सन ज्यादै महँगो भयो। त्यसले यो इलेक्सन आफैमा एउटा डेमोक्रेटिक छैन, पहिलो कुरा। दोस्रो कुरा, स्थानीय अर्को समस्या के देख्यो नेपाली समाजमा भने नेपाली समाज साह्रै नराम्रोसँग विभक्त भयो। स्थानीय तहको मुख्य काम के हो भने नागरिकहरूका जन्मदेखि मृत्युसम्मका विषयमा सेवा दिने हो। त्यो सेवा दिनका लागि पार्टीको मान्छे हुन जरुरी छैन, त्यो त गाउँठाउँको मान्छे, सबैले पत्याएको मान्छे, विश्वसनीय मान्छे हुन जरुरी छ। त्यसैले स्थानीय तहको निर्वाचन चाहिँ स्वतन्त्र रूपमा हुनुपर्छ, दलीय आधारमा हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी त्यो मान्यतामा अडिग छौँ। त्यसैले अहिलेको इलेक्सनमा पनि हामी त्यो फेरि डेमोक्रेटिक प्रोसेस हो त डाक्टर साहब? तपाईँ इन्डियामै हेर्नुहोस् न, इन्डियामा स्थानीय तहको इलेक्सन त बिना पार्टी निर्दलीय रूपमा हुन्छ। हामी निर्दलीय शब्द प्रयोग गर्न चाहँदैनौँ, हामी निर्दलीय पक्षमा छैनौँ, किनकि हामी पार्लियामेन्टको इलेक्सन दलीय रूपमै हुनुपर्छ भन्ने चाहन्छौँ। त्यसका पछाडि छुट्टै कारणहरू छन्, म आउँला। तर स्थानीय तह चाहिँ समाजलाई विभाजित बनाउन हुँदैन। आज नेपाली समाज के कारणले विभाजित भने 2-3वटा कारणले विभाजित भयो। एउटा राजनीतिक कारणले विभाजित भयो। प्रत्येक घरभित्रै र घर बाहिर पनि छिमेकीमा नि विभाजन के रहेछ? राजनीतिले छ। दोस्रो, जातीय इस्युले, हामीले राजनीतिसँग जातीय इस्यु जोड्यौँ, त्यसले विभाजित बनायो। तेस्रो केले विभाजित बनायो भने शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरणले गर्दाखेरि विभिन्न क्लास मानिसहरू, एउटा गरिब मानिसहरूको समाजमा एक्सेसै हुन छोड्यो। त्यसले पनि आज समाज विभाजित छ। त्यसले यो विभाजित समाजको यो चरित्रलाई अन्त्य गर्नका लागि स्थानीय तहको निर्वाचनलाई तपाईँले राजनीतिकरण गरिदिनु भयो भने त्यसले राम्रो परिणाम ल्याउँदैन। त्यही भएकाले हामीले भन्यौँ निष्पक्ष र स्वतन्त्र इलेक्सन हुनुपर्छ। तर अहिले जो शक्तिहरू, एमाले भनौँ, काङ्ग्रेस भनौँ, या मधेसवादी दलहरू या राप्रपा, सबै उहाँहरू अहिलेको निर्वाचन प्रणाली नै गलत छ भन्ने कुरा चाहिँ भन्नै सकिरहनु भएको छैन। जबकि महाराज धिराज स्वयं आफै अहिलेको निर्वाचन प्रणाली भाँडिएको भन्ने महाराज धिराजको निष्कर्ष छ। राप्रपा त्यो निष्कर्षसँग सहमत छैन, एउटा कुरा। दोस्रो कुरा हो, आफ्नो अभिमत टेस्ट गर्न जानुपर्छ। तर आफ्नो अभिमत टेस्ट त पार्लियामेन्टको इलेक्सनमा पनि हुन्छ नि, आन्दोलनमा पनि अभिमत टेस्ट हुन्छ नि। आन्दोलनमा पिपुलले साथ दिँदाखेरि अभिमत टेस्ट हुँदैन र? हुन्छ नि। अब यसमा त जस्तो पिपुलले साथ दिने प्रसङ्गमा डाक्टर साहब म सम्झिन्छु, जति बेला त्यो माओवादी पार्टीको मोहन वैद्यहरू, उनीहरूले चुनावलाई पटक पटक बहिष्कार गर्दै पनि गए। अन्तत अहिले यसो हेर्नुहोस् त, मोहन वैद्यको हालत कस्तो छ, उनको दल खोज्न कहाँनिर जानुपर्छ,
अरू जसले चुनावमा भाग लिँदै गएका छन् उनीहरूको हालत कस्तो छ। तर सम्पूर्ण हिसाबमा सबै उपलब्धि माओवादीले पनि त्यो हिजोको जे जनयुद्धमा देखाएको थियो त्यो त उसले हासिल गरेको नि होइन, हासिल पनि गरिसकेका पनि छैन। तर चुनावी प्रक्रियाबाट, कम्तीमा राजनीतिको मूलधारको प्रक्रियाबाट त पछि हटेको छैन नि त। अब क्षणिक रूपमा तत्कालै उपलब्धि हुन सकेन, यो आइहाल्दैन भनेर त्यो प्रक्रियाबाट अब यसो देखाउनलाई चाहिँ सहभागी हुने खास हाम्रो टार्गेट त्यो होइन है भन्नुले त के अर्थ राख्छ त साहब? होइन, के अर्थ राख्छ भने हामी जो व्यक्तिहरू स्वतन्त्र रूपमा निर्वाचनमा उठ्नुहुन्छ, हामीले कलै गरेका छौँ, तपाईँ स्वतन्त्र रूपमा उठ्नुहोस्, तर 2-3 कुराहरू जरुरी छ। एउटा, तपाईँ एमसिसीको विरुद्धमा उठ्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा उठ्नुपर्छ र हाम्रा एजेन्डालाई साथ दिनुपर्छ। यदि कोही व्यक्ति यसरी स्वतन्त्र रूपमा उठ्छ भने हामी त्यस्ता व्यक्तिलाई मुलुकभरि सघाउँछौँ। हाम्रो एजेन्डा साथमा त विचारको स्वतन्त्रता त जोसुकै व्यक्तिलाई छ नि त। छ, विचारको स्वतन्त्रता छ। त्यसैले हामीले भन्यौँ नि, तपाईँ भ्रष्टाचारको विरुद्धमा उभिनुपर्छ। हामी भ्रष्टाचारको विरुद्धमा नउभिनलाई समर्थन गर्न सक्दैनौँ, एमसिसीको विरुद्धमा नउभिनलाई पनि हामी समर्थन गर्न सक्दैनौँ। यो हाम्रो बेस लाइन हो, फन्डामेन्टल कुरा हो, बटम लाइन भन्नुहोस् न, मिनिमम कुरा हो। अरू पार्टीगत रूपमा तय भएका एजेन्डाहरूमा उभिनुपर्छ र हामी पार्टीगत अरू जरुरी छैन। मुख्य कुरा, अब हामी राज संस्थाको पक्षमा छौँ, राज संस्थालाई नमान्नेहरूलाई पनि हामी समर्थन गर्छौँ, तर ऊ भ्रष्टाचार विरोधी नै एमसिसी विरोधी हुनु पर्यो। अब हामी केमा छौँ भने दलीय झन्डा लिएर जो उम्मेदवार स्थानीय तहमा मत माग्न जान्छ, जसले दलीय झन्डाका आधारमा स्थानीय तहमा जान्छ, त्यस्ताहरूलाई बहिष्कार गरौँ, त्यस्ताहरूलाई हराउँ, पराजित गरौँ भन्ने हाम्रो स्लोगन हो। किन हामीले यो भन्यौँ भने यो समाज जुन विभाजित समाज छ, फेरि म महाराज धिराजको सन्देशलाई दोहोऱ्याउँ। महाराज धिराजले प्रष्ट रूपमा के भनिबक्सेको छ भने अहिलेका समस्याहरूमा समाज विभाजित भएको पनि अर्को एउटा मैले 5वटा समस्या देखाइबक्सेको छ। एउटा भत्किएको संसद, भाँडिएको निर्वाचन प्रणाली, विभाजित समाज, काम गर्न नसक्ने सरकार र बिग्रिएको न्यायालय। यी 5वटा कुरा प्रष्ट रूपमा आएका छन्। अब अहिलेको यो विभाजित समाजलाई सहिष्णु बनाउनु पर्ने र एकजुट बनाउनु पर्ने जिम्मेवारी राजनीतिक कर्मीहरूको हो नि। त्यो जिम्मेवारी जसले बोध गर्दैन उसले त समाजलाई विभाजित बनाउँछ। त्यसले पार्टीको झन्डा लिएर चुनावमा जानेहरूले यो समाजको हित होइन कि समाजको अहितमा काम गरिरहेछन्। त्यो एमाले होस् कि काङ्ग्रेस होस् कि राप्रपा होस् कि जोसुकै होस्, त्यसले हामीले पार्टीको झन्डालाई बहिष्कार गर, पार्टीको झन्डामा आएका क्यान्डिडेटलाई मत नदेऊ, स्वतन्त्रहरूलाई देऊ, जो राम्रो छ, जसले त्यो आफ्नो गाउँठाउँमा विकास गर्न सक्छ, जो निष्पक्ष छ, जो भ्रष्टाचारी होइन, यस्ता व्यक्ति जो राष्ट्रवादी हो, यस्ता व्यक्तिलाई प्रमोट गरौँ भने त्यो स्लोगन लिएर हामीले गएका छौँ। त्यसैले हामी निर्वाचनमा हामी छौँ, तर हामी कुन रूपमा छौँ भने दलीय झन्डाका आधारमा होइन। त्यसो भए तपाईँहरूको दलबाट उठ्ने उम्मेदवार दलको उम्मेदवार हुन्छ कि स्वतन्त्र रूपमा आएको जो कोही व्यक्ति हुन्छ त? हामी पहिलो प्रायोरिटी हामी स्वतन्त्र उम्मेदवारलाई दिन्छौँ, तर सीमित ठाउँमा 2-4 ठाउँमा मात्रै हामी दलको रूपमा पनि उठाउँछौँ। किनभने हामीले दलको रूपमा किन उठाउनुपर्छ नि, भोलि यो दलले निर्वाचन बहिष्कार गर्यो, तपाईँहरू पनि माओवादी भन्नुभयो भन्दै हुनुहुन्छ तपाईँहरूले, समाजले, तपाईँहरू भन्नाले समाजले। त्यो कलङ्कबाट बच्नका लागि पनि हामी 2-4 ठाउँमा सीमित ठाउँमा नेपालका लागि नेपालीको तर्फबाट पनि हामी क्यान्डिडेट दिन्छौँ। त्यसको अर्थ के हो भने हामी इलेक्सनमा प्रतिबद्ध छौँ भन्ने हो। तर हाम्रो मुख्य भनाइ के हो भने अहिलेको इलेक्सन सिस्टम नै गलत छ। यो इलेक्सन सिस्टममा परिमार्जन नगरिकन, आमूल सुधार नगरिकन इलेक्सन अहिले कस्तो पैसाको इलेक्सन भयो, गुन्डाको इलेक्सन भयो। तपाईँ एउटा गरिब मान्छे, एउटा असल छ, गरिब छ, बुद्धिजीवी छ, तर पैसा छैन, यस्ता मान्छेहरू इलेक्सनबाट आउने सम्भावना जेरो भयो। अब समाजकै धनीमानी र गुन्डाहरूको मात्रै हो कि राजनीतिक शक्ति र सत्तामा जाने भन्ने कुरा गुन्डाहरू र पैसावालाहरूको मात्रै हो? यदि त्यो हो भने हामीले बोल्नुको कुनै अर्थै छैन। होइन, अहिलेको राजनीतिले चुनावलाई बिगार्यो है, यसलाई सपार्न जरुरी छ भन्ने हो भने हामीले जे कुराहरू उठाइरहेका छौँ होला, अहिले धेरै मान्छेलाई बुझाउन सकिएको छैन होला, धेरै मान्छेले नबुझेका होला, तर यसको ट्रुथफुलनेसमा, यसको ओजमा विवाद गर्न सकिँदैन। त्यसैले हामी अहिले हाम्रो भ्यालु सिस्टम, पोलिटिकल भ्यालु सिस्टम स्थापित गर्नुपर्छ। त्यसको लागि हामी आत्तिएका छैनौँ, हामी हतार पनि गरेका छैनौँ।
हामीलाई सत्तामा गएर सांसद मन्त्री बन्ने चाहना रहर पनि छैन। हाम्रो चाहना रहर के भने हाम्रो एजेन्डा स्थापित गर्ने हो। त्यसले हाम्रो एजेन्डा सरकार, स्थानीय सरकार र संसदमा पुगेर मन्त्री बनेर हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। अब डाक्टर साहब, यो त साँच्चै मलाई लागेको विरोधाभासपूर्णै भयो। चुनावमा भाग लिए जस्तो गरौँ तर त्यसबाट आउँदैन, आफूले पार्टीले लिएका एजेन्डाहरू स्थापित हुन सक्दैनन् भन्ने अन्तर्मनले सोचिसकेको छ। त्यसरी चुनावमा जाँदाखेरि त्यो जनताले अब ती उम्मेदवारलाई मत हाल्ने कि नहाल्ने, किनभने मूल उद्देश्य त त्यहाँ यो देखाउनलाई मात्र चुनावमा आउने भन्ने कुराहरू रह्यो। अनि अर्को प्रश्न पनि के भने, अघिको प्रश्नमा यो दोहोरिन पनि सक्छ, अब त्यसरी आउँदैन भन्ने भयो, चुनावमा भाग पनि लिन पर्ने भयो, अनि आउँछ चाहिँ कसरी त फेरि पनि? हामी पहिला कुरा त कन्ट्राडिक्सन छैन, त्यो कन्ट्राडिक्सन होइन। हामी चुनाव बहिष्कार गरौँ भन्ने अनि चुनावमा गएको भए चाहिँ कन्ट्राडिक्सन हुन्थ्यो। हामीले चुनाव बहिष्कार गरौँ भनेका छौँ। हामी यो निर्वाचन प्रणाली गलत छ, यसमा आमूल रूपमा परिमार्जन गर्नुपर्छ, हाम्रो भनाइ हो। यो कन्ट्राडिक्टरी कुरा होइन। दोस्रो कुरा, हामी जुन एजेन्डामा प्रतिबद्ध छौँ, एजेन्डा चाहिँ खालि भन्नको लागि भनिदिने तर मुख्य उद्देश्य चाहिँ सत्ता बनाउने हो भने त्यो चाहिँ कन्ट्राडिक्सन हो। अहिले राप्रपाले जे गरेछ त्यो चाहिँ कन्ट्राडिक्सन हो। हामी त हाम्रो एजेन्डाप्रति प्रतिबद्ध छौँ र निर्वाचनबाट, चुनावबाट एजेन्डा स्थापित हुँदैन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ। त्यसले हामीमा कन्ट्राडिक्सन छैन। अब किन लोकल इलेक्सनमा जान्छौँ त भन्दाखेरि हामीले बहिष्कार गरेर गएको भए चाहिँ कन्ट्राडिक्सन हुन्थ्यो। तर हामी डेमोक्रेटिक पोलिटिकल पार्टी हौँ है भन्ने कुरा, हामी त्यो कुरामा प्रतिबद्ध भएको कारणले यो कुनै कन्ट्राडिक्सन होइन। अब जहाँसम्म कसरी तपाईँको एजेन्डा स्थापित हुन्छ त भन्ने यहाँको प्रश्न छ। कुनै पनि राजनीतिक परिवर्तन चुनावबाट हुँदैन, आन्दोलनबाट मात्रै हुन्छ। राजनीतिक परिवर्तनका दुईटा माध्यम, एउटा सशस्त्र विद्रोहबाट हुन्छ, हतियारबाट हुन्छ। जुन माओवादीले 17,000 मान्छे मार्यो र विभिन्न मुलुकमा सशस्त्र रूपमा भए, हामी सशस्त्र रूपमा भएका विद्रोहहरू, आन्दोलन र त्यसले गरेका परिवर्तनहरू कहीँ पनि दिगो भएनन्। होला चीनमा भयो, त्यो चीनको आफ्नो छुट्टै अवस्था छ। चिनिया समाज र नेपाली समाजमा धेरै फरक छ। म अहिले चिनिया समाज र नेपाली समाजको तुलना गरेर हेर्न चाहन्न। तर अहिलेको 21st सेन्चुरीमा कहीँ पनि बन्दुकको नालबाट मान्छे मारेर राजनीतिक परिवर्तन भएको उदाहरण अहिले छैनन्। तपाईँले अरब स्प्रिङबाट हेर्नु सुरु गर्नुभयो भने 1990 पछाडि, खास गरी 2010 पछाडिको अरब स्प्रिङबाट हेर्नुभयो भने मानिसहरूले शान्तिपूर्ण र अहिंसात्मक रूपमा सडकमा आएर शान्तिपूर्ण विरोधकै कारणबाट मात्रै एजेन्डाहरू स्थापित भएका छन्, राजनीतिक परिवर्तन भएका छन्। र हाम्रो मोडल पनि त्यही नै हो। हामीले आजभन्दा 4 वर्ष अगाडि जब नेपालका लागि नेपाली सुरु गर्यो त्यही बेलादेखि भनिरहेछौँ हामी अहिंसात्मक आन्दोलनका पक्षमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनका पक्षमा छौँ र शान्तिपूर्ण र अहिंसात्मक माध्यमबाट गरिने नागरिकहरूको आन्दोलन, नागरिक आन्दोलनका माध्यमबाट मात्रै सत्ता परिवर्तन हुन सक्छ। त्योभन्दा अन्य कुनै पनि विकल्पले राजनीतिक परिवर्तन, सत्ता परिवर्तन हुँदैन। र सत्ता परिवर्तन आजको ऐतिहासिक आवश्यकता हो। होला कतिपयले भन्लान् होइन यही गणतन्त्र ठिक छ, यही भ्रष्टाचार ठिक छ, यही एमसिसीवादीहरू ठिक छन्, आज मुलुकमा जे भइरहेछ त्यही ठिक छ भन्लान्। त्यो भन्नेहरूको लागि त मेरो कुनै जवाफै छैन। तर म के भन्छु भने आज मुलुकमा जे भइरहेछ त्यो ठिक भएको छैन। अब डाक्टर साहब, यो सबै कुरा त जनताले विश्वास गरेर जनता लाग्दिनु पर्ला। यहाँहरूले होइन आन्दोलन गरी हेरौँ भनेर आन्दोलन पनि गर्नुभयो, 400 मान्छेले मात्रै अथवा जनता त्यति मात्रै साथ दिन आए। अब अहिले जनताले तपाईँले खोजेको जस्तो ठ्याक्कै परिवर्तनमा भूमिका खेल्दिनलाई उनीहरूले लागिहालेको अवस्था पनि देखिँदैन। अनि गर्ने चाहिँ के हो? यसमा हामी सबैभन्दा दुःखी नै केमा भयो भने राप्रपासँग एकदमै हामी दुःखी छौँ। किन दुःखी छौँ भने राप्रपाको भूमिका हामीले के अपेक्षा गरेका थियौँ भने आन्दोलनमा सहभागी होला र राजनीतिक परिवर्तनको लागि साथ देला भन्ने हामीले सोचेका थियौँ। तर दल खोलेर लागिसके पछाडि अर्को दलले साथ देला भन्ने हुन्छ कि आफ्नै बलिउडमा सबै राष्ट्रवादी गरौँला भन्ने हुन्छ डाक्टर साहब? दुईटै हुन्छ। तर अहिलेको राजनीतिक परिवर्तन केवल एउटा दलले मात्रै गर्न सक्दैन, कुनै पनि एउटा दलले मात्रै गर्न सक्दैन। त्यसैले यसमा मैले अघि पनि भने नि, हामी पनि चाहिन्छ, अन्य सबै राष्ट्रवादी पनि एक ठाउँमा आउनुपर्छ, देशभक्त प्रगतिशीलहरू पनि एक ठाउँमा आउनुपर्छ, अनि डेमोक्रेटिकहरू पनि एक ठाउँमा आउनुपर्छ। यस्तो अलायन्स बनेको खण्डमा मात्रै त्यो त समग्र देश विकासको एजेन्डा भयो। देश विकास होइन, परिवर्तनको। अब त्यो परिवर्तनका लागि त अघि डाक्टर साहबले भन्नु त्यो प्रगतिशील भनिएका
लोकतान्त्रिक भनिएका प्रजातान्त्रिक भनिएका ती सबै एकै ठाउँमा आउनु पर्यो। त्यो आउनको लागि त ती व्यक्तिहरू आइदिएदेखि मिल्दिएदेखि त भइहाल्थ्यो डाक्टर साहब। आएनन् गरेर न त यो फरक फरक विचार पार्टी राखेर फरक फरक शैलीमा जानुपर्ने भयो त। अब कुन बेला आउँछन् भने नि, अब पिपुलले एकचोटि यो इलेक्सन हेर्छ, अहिले पिपुलमा अहिले जे छ यही चुनावबाट राजा आउँछन्, धर्म पनि आउँछ भन्ने जुन अपेक्षामा पिपुलले भोट दिँदैछ, त्यो कुरो त इलेक्सन भएको 2, 4, 5, 6 महिनामै त्यो गलत रहेछ भन्ने कुरो पिपुलले बुझ्छ। त्यस पछाडि पिपुलले हाम्रो एजेन्डालाई समर्थन गर्छ। पिपुलले त्यसरी बुझेन डाक्टर साहब। पिपुलले योभन्दा अघिल्लोचोटि जम्मा 4वटा सिट थियो राप्रपाको त्यति बेला, पछि 24वटा सिटसम्म दिएकै हो। तर जब त्यहाँ बेइमानी हुन थाल्यो, तोकिएका जे मुद्दामा चाहिँ नि पठाइयो त्यही मुद्दामा गणतन्त्रको लागि होइन भनेर पठाइयो, गणतन्त्रमै साइन धस्काइदिने, हिन्दू राज्य ल्याइदेलान् भनेर पठाइयो, धर्मनिरपेक्ष राज्यमा साइन धस्काइदिने भइसके पछाडि अहिले दण्ड दिएका हुन्। पिपुलले त्यति बेला 1 भोट दाइलाई 1 भोट गाईलाई भन्ने चलन पनि चलाएको थियो। त्यसको अर्थ हिन्दू धर्म स्थापित गराउनको लागि त मत दिएकै हुन्। यसको अर्थ के हो भने पिपुलले जति बेला जगजगी थियो अन्य राजनीतिक दलहरूको, जबकि राजाको पक्षमा बोल्नै पाइँदैन थियो, त्यो बेलामा पनि 24-25 सिट त दिएर पठाएको भन्नुको अर्थ चाहेका रचन भन्ने त देखिन्छ नि त डाक्टर साहब। हो, अब यहाँ 2टा महत्त्वपूर्ण कुरा आए। एउटा कुरा चाहिँ के आयो भने चुनावी प्रक्रियामा गएर राजा र हिन्दू धर्म आउँदो रहेछ भन्ने कुरा त प्रष्ट भइसक्यो नि। अर्थात् चुनावी माध्यमबाट गइसके पछाडि जो चुनावी माध्यममा जान्छन् उनीहरूले के गर्दा रहेछन्, सत्ताको बार्गेनिङ गर्दा रहेछन्। त्यसैले आज फलाना व्यक्तिको ठाउँमा फलाना व्यक्ति छ भनेर सिङ्गो प्रक्रिया नै त्यो गलत प्रक्रिया हो। बाटो गलत भयो, त्यसो बाटो गलत हो। त्यहाँ जोसुकै हिँडोस् उसको गन्तव्य पुग्ने ठाउँ त्यही हो। ऊ कहाँ पुग्छ? भोलि उसले मन्त्रीको बार्गेनिङ गर्छ, ताल परे उसले उप प्रधानमन्त्रीको बार्गेनिङ, जुन कमल थापाले जे गरे त्यही बाटो हो यो। त्यसैले हामीले अहिले राप्रपा चाहिँ कमल थापाको बाटोमा हिँड्यो भनेर हामीले भनेको कारण त्यो हो, किनकि यो मार्ग, यो पाथ नै गलत पाथ हो। त्यसो भए त्यो सबै छोडेर आउनु पर्यो हो आन्दोलनमा। अर्को कुरा यहाँले राख्नुभयो, यो कमल थापाले मात्रै दिएको धोका होइन। कमल थापा गलत रहेछन् भन्ने कुरा त आज सबैले बुझे। म कमल थापाको बारेमा धेरै बोल्न चाहन्न, तर मुख्य कुरा के हो भने यो प्रश्न व्यक्तिको होइन, प्रश्न पाथको हो, प्रश्न हिँड्ने बाटोको हो। प्रश्न तपाईँले के पोलिटिकल एउटा पिक्चरमा तपाईँ गइरहनु भएको छ, पोलिटिकल प्रोसेसमा गइरहनु भएको छ भन्ने कुरा। तर त्यो इलेक्सनको पोलिटिकल प्रोसेसले पुर्याउँछ कहाँ भने सत्तामा मात्रै पुर्याउँछ। आखिर माओवादीले जुन सपना मुलुकमा छरेको थियो ऊ इलेक्सनको प्रोसेसमा गयो, माओवादी त टिक्यो होला, सत्तामा पनि पुग्यो होला, तर उसले बाँडेको सपना त केही पनि पुरा भएन नि। आज सबैभन्दा ठुलो क्राइसिसमा को छ? माओवादी छ। त्यही भएर त एउटा गीतको पीरको तीरले घाइते बनाएको बनाइ छ। त्यो पीर गीत एउटा के हो भने प्रतिनिधिमूलक गीत हो, जसले बनाउनु भयो धेरै राम्रो बनाउनु भयो, म त्यसको प्रशंसा हामी सबैले गरेका छौँ। तर त्यो एकजनाको मात्रै आवाज त्यहाँ बोलिरहेको छैन। सिङ्गो हेर्नुहोस्, म ती माओवादी साथीहरूलाई त वास्तवमा एक किसिमले सलाम गर्छु कि, किनभने आफ्नो ज्यानको बाजी राखेर उहाँहरू युद्धमा जानुभयो नि। उहाँ त मुलुक बनाउँछु नै भनेर जानुभयो नि, तर बाटो पो गलत थियो त होइन। त्यो एजेन्डा त्यसैमा डाक्टर साहब, त्यसैमा जोड्दा जे एजेन्डा उहाँहरूले देखाउनु भयो, उहाँहरूको एजेन्डा त यो संसदीय व्यवस्थाको यो गणतन्त्र होइन, जनवादी गणतन्त्र भनिराख्नु भएको छ। मोहन वैद्यले आज पनि त्यही बोकिराख्नु भएको छ। तर त्यो नहुँदै पनि उहाँहरूले जनतामा जाने कामहरू गरिराख्नु भयो। अब जनताले रुचाए त्यसको रिजल्ट चुनावमा दिइराखे। मोहन वैद्यको एक्जाम्पल चाहिँ उपयुक्त एक्जाम्पल होइन, किनभने उहाँहरूको पार्टी फुटिसके पछाडि उहाँ एकदम ट्रेडिसनल कम्युनिस्ट फिलोसफीमा जानुभयो, एकदम क्लासिकल। त्यसको दुनियाँमा कहीँ अस्तित्व नै छैन, त्यसले कहीँ पुर्याउँदैन। अहिलेको 21st सेन्चुरीमा त्यो क्लासिकल थटको कुनै काम छैन। हो, यहाँ ठ्याक्कै त्यही आयो नि डाक्टर साहब। उहाँहरूले पनि चुनावबाट चाहिँ त्यो सम्भावना हुँदैन भनेर चुनावबाट टाढै बसिदिनु भयो। अब यो बाटोबाट नजाने हो भनेदेखि त डाक्टर साहबहरूको पनि त्यस्तै आयो नि त थ्योरी, चुनावबाट सम्भावना छैन। होइन, प्रश्न के हो भने उहाँहरूले बोकेको थट भनेको कम्युनिजमको थट बोक्नुभयो। हामीले बोकेको थट कम्युनिजमको थट होइन। हामीले बोकेको थट के हो भने यो मुलुकको अहिलेसम्मको राजनीति किन बिग्रियो भने विदेशीवाद, विदेशी विचार र विदेशी सिद्धान्तले बिग्रियो।
अब यो मुलुक बनाउनको लागि हाम्रो आफ्नै सभ्यता छ, हाम्रो आफ्नै नेपाली थट छ। त्यो नेपाली थट भनेको पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशमा उल्लेख गरेका कुराहरू, जसलाई हामी पृथ्वी पथ भन्छौँ। त्यो पृथ्वी पथले मात्रै अब नेपालको राजनीतिलाई सङ्लो बनाउन सक्छ, राइट डिरेक्सनमा लान सक्छ भन्ने हाम्रो विचार हो। उहाँहरूको विचार हाम्रो विचार कम्प्लिटली फरक छ। उहाँहरूले भ्रष्टाचारको विरुद्धमा कहिले पनि भ्रष्टाचारका स्रोती हुन्, यसरी समाधान गर्नुपर्छ, कुनै पनि पोलिटिकल पार्टीले ल्याएन, न त्यो राप्रपाले ल्यायो न कुनै काङ्ग्रेसले ल्यायो। नेपालमा भ्रष्टाचारका कारण यी हुन्, स्रोती हुन्, त्यसको समाधान यो हो भनेर भन्ने पहिलो पोलिटिकल पार्टी, पहिलो पोलिटिकल फोर्स या अभियान हामी मात्रै हौँ। हामीले जुन विचारले आज सबैले त्यही कुरालाई कुनै न कुनै रूपमा ग्रहण गरेका छन्, लिएर हिँडेका छन्। तपाईँ राजेन्द्र लिङ्गदेनकै कुरा गर्नुहुन्छ नि, हामीले जुन एजेन्डा उठायौँ आज तिनै एजेन्डा बोलिरहेका छन् उनी, तर बाटो गलत लिए, गलत बाटोमा गए हो। अहिले राजेन्द्र लिङ्गदेनको विरोध गर्दाखेरि गाली खाइन्छ, तर सत्य कुरा बोल्ने हिम्मत गर्नुपर्छ। राजेन्द्र लिङ्गदेनले यहाँहरूको एजेन्डा लिएको कि पछि खुलेको यहाँहरूको दलले राजेन्द्र लिङ्गदेनहरूको अगाडि खुलेको दलका एजेन्डा लिएको? एकदमै होइन। उहाँहरूले त संवैधानिक राजाको कुरा गर्नुभएको थियो, त्यसको कुनै व्याख्या पनि थिएन। राज संस्थाको बारेमा जुन व्याख्या गऱ्यौँ हामीले, त्यो व्याख्याहरू कसैले पनि गरेको थिएन र छैन। र यहाँलाई थाहा होला, आजभन्दा 4 वर्ष अगाडि यो मुलुकमा राजाको बारेमा कुनै छलफलै हुँदैन थियो, त्यो डिस्कोर्स समाप्त भएको थियो। त्यो बेला राजेन्द्र लिङ्गदेन कहाँ थिए, कमल थापा कहाँ थिए, प्रकाश चन्द्र लोहनी कहाँ थिए? उनीहरू बोल्दा पनि बोल्दैनथे। तर राजाको डिस्कोर्स कसले सुरु गर्यो? बालकृष्णजी र मैले सुरु गऱ्यौँ, र त्यो डिस्कोर्स आज यो रूपमा आइपुगेको छ। उहाँहरू हराइसक्नु भएको थियो। यो थटलाई मेन स्ट्रिममा ल्याउने काम त हामीले गरेका हौँ नि। तर नेपालमा कम्युनिस्ट पार्टीहरूले एकले अर्कालाई खुल्याउन लागे जस्तै गर्दाखेरि यहाँहरू पनि एकले अर्कालाई यसै गरेर आक्षेपमा लाग्दै गर्दाखेरि नै यो शक्ति क्षीण हुँदै गएको हो, होइन? डेफिनेटली। तर कुरा के हो भने तपाईँले गलत बाटोमा हिँडेर त उद्देश्यमा पुग्नुहुन्न। तपाईँ मलाई एउटा मात्रै भनिदिनुहोस्, चुनावबाट राजा आउँछन् भन्ने कुरा मलाई विश्वास दिलाउनुहोस् न, म साथ दिन्छु नि। त्यो कुरा त असम्भव कुरा हो। आन्दोलनबाट पनि त जनता अलि रुचाएनन् नि त डाक्टर साहब, भनिहाल्नुभयो 400 आनन्द। तर कति बेर आन्दोलनलाई साथ दिन्छन् भने सबै राष्ट्रवादीहरू एक ठाउँमा आउने, देशभक्तहरू एक ठाउँमा आउने, प्रगतिशील शक्तिहरू एक ठाउँमा आउने, लोकतान्त्रिक शक्ति एक ठाउँमा आउने हो भने पिपुलले साथ दिन्छु। अब त्यसको लागि डाक्टर साहब राष्ट्रवादी प्रगतिशील जो भनिएका छन्, एक मिनट सिपी मैनालीदेखि जो छन्, म यसमा सजिलो बनाउँछु डाक्टर साहब, नारायणमणि बिजुक्सीदेखि जसले पनि भने, होइन? अब अरू पनि धेरै छन्। मैले थाहा पाए अनुसार 81वटा सङ्घ संस्था त हिन्दू राज्य ल्याउनकै लागि पनि लागिपरिरहेका छन् भन्ने छ। ती सबै एउटै ठाउँमा आउने वातावरण त के कारणले नमिलेको भन्ने तपाईँको अनुभूति भयो, अन्तर्मनको अनुभूति डाक्टर साहब? र त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न एकै ठाउँमा आउने? हामी त्यो सम्भावनाको लागि हामीले अथक रूपमा काम गरेका थियौँ र एक हदसम्म त्यो सम्भावना बनिसकेको पनि थियो, एक हदसम्म। तर त्यो सम्भावना कति बेर भत्क्यो? राप्रपा खास गरी राजेन्द्र लिङ्गदेनजीहरू, धवलजीहरू आन्दोलनमा नआइकन चुनावमा जान भनेर उहाँहरू हिँड्नुभयो। त्यसरी यो सम्भावना भत्कियो। उहाँहरूलाई हामीले ट्रुली भनेका हौँ, आन्दोलनको विकल्प छैन। धवलजीले पटक पटक भन्नु होइन, हामी तपाईँले भनेको कुरा ठिक हो, आन्दोलनमा जानुपर्छ, तर आन्दोलनको उद्देश्य उहाँहरूको के अरे चुनाव मात्रै रह्यो। यसले गर्दाखेरि यो एउटा ऐतिहासिक रूपमा जुन कुरा डिमान्डेड थियो, राजनीतिक परिवर्तनको कुरा एउटा ऐतिहासिक आवश्यकता बनिसकेको अवस्थामा त्यो ठाउँमा आएर राप्रपाले धोका दियो। अब यसो भन्दा अहिले मलाई गाली गर्ला, द्याट्स फाइन, म गाली खान तयार छु। तर 1 वर्ष पछाडि, 6 महिना पछाडि, 2 वर्ष पछाडि मैले बोलेको कुरा ठिक रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसले मलाई कसैलाई रिझाउनु, कसैको लयमा लाग्नु, चिप्ला कुरा गर्नु या कुनै फाइदा लिनु छैन। मलाई मुलुक दुखेको, मुलुकको हित के गर्दा हुन्छ, मैले त्यो कुरा ट्रुथ बोल्ने हिम्मत मैले राख्नु। उहाँहरूलाई चाहिँ त्यो दुखेको छैन होला र डाक्टर साहब? जस्तो राजेन्द्र लिङ्गदेन कमल थापा पछि अध्यक्ष बन्दै गर्दा सम्पूर्ण मिडियामा, जनतामा ओहो कम्तीमा पुरानो पुस्ताबाट नयाँ पुस्तामा राजनीति आउन थाल्यो, केही हुन्छ भन्ने अपेक्षा पनि थियो र उहाँलाई पनि त त्यसको जिम्मेवारी बोधले त थिचिरहेको होला नि त डाक्टर साहब? होइन, राजेन्द्र लिङ्गदेनजी आउनमा उहाँको मात्रै कारणले उहाँले ठक्क क्यान्डिडेसी देखेर आउनुभयो होइन, हामी सबैको भूमिका छ। राजेन्द्रजीलाई ल्याउने प्रयास हामीले पनि गरेका हौँ। तर उहाँ आइसके पछाडि उहाँ ठ्याक्कै कमल थापाको पाथमा जानुभयो। कमल थापालाई पनि हामीले पटक पटक कुरा गरेका थियौँ, आन्दोलनबाट जाउँ, उहाँ आन्दोलनमा जान नचाहने, इलेक्सनमा मात्रै जाने। आज राजेन्द्र लिङ्गदेन ठ्याक्कै त्यही बाटोमा गए।
समस्या यहाँनिर हो। सारमा डाक्टर साहब जस्तो यो एजेन्डा जे एजेन्डा छ राज यहाँले भने कुरामा एउटा कुरा म धर्मको कुरामा चाहिँ यो चाहिँ सत्तामा जाने बार्गेनिङ गर्ने टुलको रूपमा मात्र प्रयोग गरे राजनीतिक दलहरूले खास यसबाट उपलब्धि हुँदैन भन्ने यहाँ निष्कर्ष त्यहाँ एक्ज्याक्टली हो। हामीले भनेकै त्यही हो। यसलाई आफू सत्तामा पुग्ने, आफ्नो अभिष्ट पुरा गर्ने, आफू मन्त्री बन्ने माध्यम नबनाऊ। साँचो अर्थमा राजनीतिक परिवर्तनमा जाउँ। आज मुलुक सङ्कटमा छ। यो सङ्कटबाट मुलुकलाई दिने उन्मुक्ति भनेको राजनीतिक परिवर्तन नै हो र त्यो परिवर्तन चुनावले हुँदैन, आन्दोलनमा जानुपर्छ, पिपुललाई विश्वास दिलाउनुपर्छ। पिपुललाई विश्वास दिलाउन सक्यो भने पिपुलले साथ दिन्छ। पिपुललाई कुनै एउटा मात्रै दलले, 2-4 व्यक्तिले आन्दोलनमा आउनुहोस् भनेर पिपुलले साथ दिँदैन। त्यो कुरा प्रमाणित भयो। किनकि पिपुलले के खोजिरहेछ भने परिवर्तन चाहने सबै एक ठाउँमा आऊ न, हामी साथ दिन्छौँ भन्ने पिपुलले चाहेको छ। त्यसले यो पिपुलको चाहनामाथि आज कुठाराघात भयो। हामी यसमा दुखी छौँ, तर अहिले पनि हामी उहाँहरूसँग सहकार्य गर्न सक्छौँ। आन्दोलनको लागि राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा हामी जान तयार छौँ एनी टाइम। डाक्टर साहब 62-63 को आन्दोलन हुँदै गर्दा त्यहाँनिर दलकै झन्डा बोकेका थिए होइन। झन्डा एउटाले एजेन्डा स्थापित गराउनलाई समस्या नहोला मलाई लागेको। र जति बेला शेरबहादुर देउवाले संसद विघटनका लागि राजासँग प्रस्ताव लगिसकेपछि त्यति बेला त्योभन्दा अगाडिको फेजमा असोज 18 पछिको कदममा एमाले प्रतिगमन आधा सच्चियो भन्दै सरकारमा सहभागी भएको थियो। काङ्ग्रेस बाहिरै थियो। त्यति बेला गिरिजाप्रसाद कोइरालाले निरन्तर तान्दै त्यो रत्न पार्कमा 25 जनाबाट 2500 हुँदै 2 लाख 5 लाख मान्छेहरू जब उतार्दै गए भनिसके पछाडि कि तपाईँहरू सबै नै जो यो एजेन्डा बोक्नुहुन्छ यो समग्र प्रक्रियाबाट बाहिर रहेर एउटा देश सिनारीमा रहनु पर्यो अनि जनता मात्र तान्दै जानु पर्यो। डाक्टर साहब हिजो माओवादीले गरेको शैलीमा चाहे त्यो विद्रोह होस् चाहे जसको होस् कि चाहिँ अब तपाईँहरू पनि चुनावमा अलिअलि गइदिने, उहाँहरू पनि चुनावमा आइदिने अनि यो चाहिँ यसरी हुँदैन है भनिदिने गर्दाखेरि त कसरी चाहिँ हुँदा त डाक्टर साहब हो। समस्या यहीँनिर हो। चुनावमा गएर टालटुले प्रवृत्तिले आफू सत्तामा पुगेर परिवर्तन हुँदैन। त्यो कुरा बुझ्नु पर्यो पहिलो। दोस्रो कुरा, झन्डाको कुरा किन महत्त्वपूर्ण छ भने हिजो ती दलहरू राजाको विरुद्धमा आन्दोलित थिए। त्यसले दलीय झन्डा देखाउन जरुरी थियो, दलको अस्तित्व स्थापित गर्न जरुरी थियो। त्यो हिजोको कन्टेक्स्ट र आजको कन्टेक्स्ट फरक छ। आज राष्ट्र विभाजित अवस्थामा छ। त्यसलाई राष्ट्रिय रूपमा राष्ट्रलाई एक बनाउनको लागि त्यसको माध्यम भनेको राष्ट्रिय झन्डा मात्रै हो। त्यसले सबलाई राष्ट्रिय झन्डा बोकेको ठाउँ तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु। तपाईँको पार्टीको झन्डा बोकेको ठाउँ म जान्न, मेरो पार्टीको झन्डा बोकेको ठाउँ तपाईँ आउनुहुन्न। त्यसले यो एउटा एकताको माध्यम हो। हिजोको कन्टेक्स्ट र आजको कन्टेक्स्ट फरक छ। सबै कुराहरूलाई एकै ठाउँमा राखेर दाँच्न मिल्दैन। र छोटकरीमा कुरा के हो भने अहिले राप्रपाले बाटो बिरायो। वास्तवमा विप्लवजीहरू शान्तिपूर्ण आन्दोलनमा आइसक्नु भएको थियो। सीपी मैनालजीहरू शान्तिपूर्ण आन्दोलनमा आइरहनु भएको थियो। नारायण विजुक्सर शान्तिपूर्ण आन्दोलनमा आइरहनु भएको थियो। एउटा राम्रो वातावरण बनिसकेको थियो। त यो अवस्थामा उहाँहरूले सबै कुरा चुनावलाई देखिदिनु भयो। अहिले त विप्लवहरू नै चुनावमै जाने भयो नि। विप्लवहरू चुनावमा जाने कुरामा के हो भने उहाँहरूले हामी एउटा डेमोक्रेसीमाथि विश्वास गर्छौँ भन्ने कुरा स्थापित गर्न जरुरी भएको कारणले उहाँहरू जानुभयो। उहाँहरूलाई के थाहा छ भने चुनाव जितेर हामी सत्तामा पुग्छौँ भन्ने विश्वास उहाँहरूलाई पनि छैन। चुनाव उहाँहरूको प्रायोरिटी होइन मैले बुझेसम्म। उहाँहरू र तपाईँहरूको हालत सेम नै हो डाक्टर साहब। तैपनि उहाँहरूले चाहिँ आँट गर्दै गर्दाखेरि उहाँ र हाम्रो हालत सेम होइन। उहाँहरू युद्धबाट आउनुभएको शक्ति हो। उहाँहरू त्यस अर्थमा हामीभन्दा सशक्त हुनुहुन्छ, त्यस अर्थमा। तर हामी वैचारिक रूपमा सशक्त छौँ, हामी विचारको रूपमा सशक्त छौँ, सङ्गठित रूपमा हामीहरूभन्दा उहाँहरू सशक्त हुनुहुन्छ। त्यसले उहाँहरू र हाम्रो अवस्था एउटै होइन। एजेन्डागत रूपमा तपाईँले भन्नुभएका ती सबै एकै ठाउँमा बस्ने वातावरण चाहिँ बन्छ कि बन्दैन त त्यसो भने डाक्टर साहब? एजेन्डागत रूपमा मात्र अब कति बेर बन्छ भने यो इलेक्सनको रिजल्ट आउँछ, त्यसबाट मान्छेहरूले देख्छन् अर्को किसिमको साइकल अफ डिसअपोइन्टमेन्ट, निराशा सुरु हुन्छ। अनि त्यसबाट पिपललाई लाग्ला कि त्यो सुरेन्द्र भण्डारीले बोलाएको कुरा ठिक रहेछ है, बालकृष्ण नेउपानेले बोलाएको कुरा ठिक रहेछ है भने त्यसबेला लागेपछि अनि फेरि नयाँ प्रक्रियाबाट हामी जान सक्छौँ। त्यसका लागि कसैले माथिबाट नियोगको रूपमा कोही बस्दिन पर्ने भएको हो गाइड गरिदिनु? त्यस्तो होइन। यहाँहरूले इङ्गित गर्न खोजेको राजालाई भन्नुभयो होला।
राजाले राजनीतिक दललाई मिलाउँदै हिँड्ने भूमिका राजाको हुनु हुँदैन, राजाले त्यो गर्दैनन् पनि, त्यो हुँदैन पनि। किनभने राजा जसले राजा फाले उनको लागि पनि त्यति नै न्युट्रल हुन्, जो राजा चाहन्छन् उनका लागि त्यति नै न्युट्रल हुन्। त्यस्तो एउटा न्युट्रल संस्था मुलुकलाई चाहिएको, कुनै एउटा दललाई कुनै एउटा समूहलाई बोकेर हिँड्ने संस्थाको आवश्यकता होइन। त्यो हो भने त राजाले पनि राजनीति गरे भइहाल्यो। अहिले झगडा परेकै पनि त सबभन्दा टपमा को रहने भन्ने आधारले होला नि त डाक्टर साहब, यी समग्रलाई, नत्र उस्तै एजेन्डामा छुट्टा छुट्टै रहनुपर्छ भन्ने थिएन होला नि झुन्ड बनाएर। एक्ज्याक्टली। तपाईँले अहिले मान्छे राजनीति बुझ्या छ छैन, गरेका छ छैन, के क्षमता छ छैन, यी सब कुराहरूले बुझाएको छैन। प्रत्येक मान्छे प्रधानमन्त्रीको अभिलाषी छ। परिवर्तन कहिले हो, कसरी हो थाहा छैन, मन्त्रीको अभिलाषी छ। यो किसिमको चरम सेल्फ सेन्ट्रिक जुन प्रवृत्ति मुलुकमा देखियो, खास गरिकन राष्ट्रवादीमा देखियो, त्यो गलत कुरा। मैले यो कुरा पटक पटक भन्दै आएको छु। तपाईँ साँच्चै तपाईँलाई मुलुक दुखेको छ भने तपाईँ पदभन्दा माथि उठ्नुहोस् न। मैले त पटक पटक भनेको छु, मलाई मन्त्री पनि चाहिएको छैन, प्रधानमन्त्री पनि चाहिएको छैन, मलाई कुनै पदमा जानु नै छैन। म जे गरिरहेको छु मलाई त्यो कुनै पनि पदभन्दा म त्यसैमा सेटिस्फाइड छु। मलाई यसैमा म आफ्नै काममा सन्तुष्ट छु। म वास्तवमा राजनीति गर्नुपर्ने मान्छे पनि, राजनीति जानुपर्ने मान्छे पनि होइन। म आफ्नो पेसामा धेरै राम्रो गर्न सक्ने मान्छे, गरिराखेको छु, योभन्दा धेरै राम्रो गर्छु। मेरो लागि मेरो पेसाभन्दा ठुलो केही पनि होइन। त्यसैले मैले अहिले राजनीति कम पनि गरिसकेको छु। म राजनीतिमा अब एक्टिभ पनि छैन। यसको अर्थ यो होइन कि म निष्क्रिय चाहिँ होइन। मैले सामान्य रूपमा मैले सक्ने साथ र सहयोग मात्रै प्रदान गरेको छु। म अब मूलतः पेसागत रूपमै छु, म पेसामै छु। मेरो 90% बेसी टाइम अब मेरो पेसामै हुन्छ। किन डाक्टर साहब, किन निराशा छ? किन 3 वर्ष अगाडि कत्रो उत्साह, अहिले 3 वर्षमा उत्साह मर्यो? यो कति बेर भने अब 1 वर्ष म यसरी नै जान्छु। किनकि जबसम्म यी चुनाव पछाडि पिपलले बुझ्छ नि, त्यस पछाडि फेरि हामी अगाडि आउँछौँ। अब हामी नेपालका लागि, नेपाली अब सुस्त गतिमा हामी काम गर्छौँ। हामी धेरै ठुलो एम्बिसन पनि अहिले राख्दैनौँ। अहिले हामी परिवर्तनका कुरा पनि गर्दैनौँ। पहिला चुनावको परिणाम आओस्, मानिसहरूले बुझुन् को कस्ता रहेछन् भन्ने कुरो सबै छर्लङ्ग हुन्छ, अनि त्यस पछाडि हाम्रो आवश्यकता फेरि पर्छ। अन्तिममा डाक्टर साहब, तपाईँले कार्यगत रूपमा एक बनाउन सक्ने कोही व्यक्ति त्यस्तो देख्नु भएको छ तपाईँहरूको लागि? मैले देखेका केही व्यक्तिहरू छन्, सबैलाई एक ठाउँमा ल्याउन सक्ने क्षमता विप्लवसँग छ, सिपी मैनालीसँग छ, नारायणमान बिजुक्सेसँग छ। उहाँहरूले चाहनुभयो भने चाहिँ तपाईँहरू मिलेर आन्दोलनमा जान तयार? अनि हामी सबैले चाहनुपर्छ, उहाँहरूले मात्रै चाहेर हुँदैन। तर एउटा क्रेडिबल व्यक्ति नारायणमान बिजुक्सेले सबैलाई मिलाउन सक्छन्, किनकि उहाँमा त्यो क्रेडिबिलिटी छ। हिजोको जस्तो एक्टिभ हुनुहुन्न नि त उहाँ पनि अब। तर सबैले मान्छन्। अब भन्नुहोस् न, अहिलेको लागि सबैले एउटा गणेशमान जस्तो, त्यही त मैले भन्न खोजेको पनि 46 सालमा जसरी गणेशमानले नेतृत्व लिनुभयो, 62-63 गिरिजाप्रसाद कोइरालाले नेतृत्व लिनुभयो, त्यस्तै तपाईँहरूको एजेन्डा स्थापित हो भने उहाँहरूको त्यति बेला मिसन डेमोक्रेसी, मिसन गणतन्त्र थियो होला, त्यसमा चाहिँ उहाँहरू लाग्नुभयो, एक ठाउँमा हुनुभयो नि। आजको दिनमा तपाईँहरूका जे एजेन्डा छन् ती एजेन्डाको लागि पनि त सबै एक ठाउँमा हुनलाई एउटा व्यक्तिलाई सबैले मान्ने रहेर ऊ अन्तर्गत सबै रहने त हुनु पर्ला नि त, मेरो भनाइ त्यो हो। अनि त्यस्तोमा मैले अहिले देखेको व्यक्तित्व भनेको सबभन्दा राम्रो व्यक्तित्व भनेको नारायणमान बिजुक्से नै हुन्। अर्को कुरा भएको छ उहाँसँग। अब यी सबै कुरा मैले बाहिर डिस्क्लोज नगरौँ। अर्को विप्लव हुन्, किनभने विप्लवमा मैले ठुलो क्षमता देखाएको छु। उनीहरू अब हिंसात्मक कुरा छोडेर शान्तिपूर्ण रूपमा आएका छन्। निर्वाचनमा उहाँहरू जाँदै हुनुहुन्छ। मेरो पनि चाहना थियो उहाँहरू निर्वाचनमा आउनुहोस् भन्ने। वास्तवमा तपाईँलाई भनौँ व्यक्तिगत रूपमा मैले उहाँहरूलाई सजेस्ट पनि गरेको थिएँ तपाईँ निर्वाचनमा आउनुहोस् भनेर। त्यसरी हामी निर्वाचन विरोधी होइनौँ। उहाँ राष्ट्रवादी व्यक्ति हो, देशभक्त व्यक्ति हो। उहाँ जस्तो व्यक्तिले सबैलाई एक ठाउँमा ल्याउन सक्ने सम्भावना छ। सिपी मैनाली एउटा प्रखर राजनीतिज्ञ, धेरै राम्रो राजनीतिक चिन्तन विचार भएको व्यक्ति, यो लेफ्ट खेमाका यी व्यक्तिहरू। अब राष्ट्रवादी खेमामा पनि थुप्रै व्यक्तिहरू हुन सक्छन्। राजेन्द्र लिङ्गदेनजीले नै पनि त्यो भूमिका निभाउन सक्नुहुन्छ। उहाँले म जिम्मेवारी लिन्छु, तपाईँहरू सबै आउनुहोस् अब भन्नुभयो भने तपाईँहरू तयार हुनुहुन्छ? होइन, आन्दोलनमा आउनुभयो भने हामी तयार छौँ। हामीलाई राजेन्द्र लिङ्गदेनजीको नेतृत्व स्वीकार गर्ने प्रब्लम नै छैन। तर गलत बाटोमा होइन, ठिक बाटोमा आन्दोलनमा आउनुहोस्, तपाईँले नेतृत्व गर्नुहोस्, हामी स्वीकार, तपाईँलाई साथ दिन्छौँ। तर चुनावमा लगेर मानिसलाई गलत कुरा, चुनावबाट राजा आउँछन्, धर्म आउँछ भन्ने कुरा, गलत कुरा गर्न थाल्नु भने हामी साथ दिन सक्दैनौँ। लेफ्ट खेमाभित्र नेकपा एमालेभित्र व्यक्तिहरू हुनुहुन्न?
मैले एमालेभित्र त्यस्तो व्यक्ति देखेको छैन। माधव कुमार नेपालले त केपी शर्मा ओलीमाथि भने हुनुहुन्छ, राजासँग उहाँले सुटुक्क भेट्ने गरिनु भएको छ भनेर। यस्ता अनुत्तरदायी कुराको कुनै अर्थ छैन। होइन, उहाँ तपाईँहरूले त्यस्तो वातावरण त बन्दै छैन भन्नु खोजेँ मैले। त्यस्तो कुनै वातावरण छैन। ओलीजी राजावादी होइन, ओलीजी गणतन्त्रवादी हो। किन यस्तो आक्षेप आयो होला त? उहाँहरूको आन्तरिक कुरा म यसमा जान चाहन्न। डाक्टर साहब, यो समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। यहाँलाई पनि धन्यवाद हरिजी।